आगामी मङ्सिर चार गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि झापा क्षेत्र नम्बर तीन मुलुककै चासोको क्षेत्र बनेको छ यो क्षेत्रमा काङ्ग्रेसका प्रभावशाली नेता कृष्ण प्रसाद सिटौला र रा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेन चुनावी मैदानमा छन् यस क्षेत्रको चुनावी परिणामले राष्ट्रिय राजनीतिमा समेत प्रभाव पार्ने भएकोले अहिले सबैको ध्यान यसतर्फ केन्द्रित भएको छ नेता सिटौलालाई नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको त्रिपक्षीय समर्थन छ भने राप्रपा अध्यक्ष लिङ्देनलाई नेकपा एमालेको दर्बिलो समर्थन छ जसका कारण यो क्षेत्रमा दुवै पक्षको जित सुनिश्चित भने छैन चुनाव लक्षित कार्यक्रममा दुवै नेताले आफ्नो जित सुनिश्चित भएको दावी गरिरहनु भएको छ पाँच वर्ष यता यो क्षेत्रमा विकासका नाममा केही काम नभएको भन्दै नेता सिटौला चुनावी अभियानमा छापा क्षेत्र नम्बर तीनलाई समृद्ध बनाउन आफूले जित्नै पर्ने बताउँदै आउनुभएको छ यो क्षेत्रमा पाँच वर्षमा उल्लेख्य केही काम भएको छैन उहाँले भन्नुभयो जनताले विकास चाहेका छन् यहाँका जनताको जनजीविका उकास्ने र विकासको मार्गमा डोर्याउने मैले जित्नुपर्छ विकास र परिवर्तनको आकांक्षा राख्ने यस क्षेत्रका जनताको दरबिल र समर्थन आफूलाई मिलिरहेको र सोही कारण पनि आफ्नो जित हुने उहाँको दावी छ स्थानीय आवश्यकतासँगै राष्ट्रिय एजेण्डासहित नेता सिटौला जनता माझ गइरहनु भएको छ मुलुकमा शान्ति स्थापना र संविधान निर्माणमा महत्वपूर्ण भूमिका निर्वाह गरेको नेता सिटौलाको ठहर छ संविधान निर्माणमा मैले धेरै काम गरे उहाँ भन्नुहुन्छ अब म संविधानका पूर्ण कार्यान्वयन काम गर्छु विपन्न दलित आदिवासी जनसाधारणको जनजीविकासँग जोडिएका धेरै कुरा संविधानले इङ्गित गरेको छ उहाँले भन्नुभयो संविधान त आयो अब त्यसको पूर्ण कार्यान्वयन हुन जरुरी छ राष्ट्रिय तहका नीति निर्माणदेखि राष्ट्रिय आवश्यकताका विषयमा पहल गर्न आफू विजय भएर सांसदमा जान अत्यावश्यक रहेको सिटौलाको ठहर छ यता उम्मेद्वार लिङ्गदेलले आफूले यस क्षेत्रको जनतासँग हातमा हात र काँधमा काँध मिलाएर काम गरेको बताउनुहुन्छ मैले यस क्षेत्रको विकासका लागि धेरै काम गरेको छु उहाँले भन्नुभयो अझै धेरै काम गर्न बाँकी छ त्यो पनि बिस्तारै गर्दै जानेछु आफ्नो पाँच वर्षे संसदीय कार्यकालमा यस क्षेत्रका नदीले वर्षेनी कटान र डुबान समाधान भएको उहाँको भनाइ छ सडक कालोपत्रे ग्राभेलका धेरै काम भएको छ उहाँले भन्नुभयो पुल पुलेसा बाटाघाटा बनेका छन् भन्ने क्रम जारी नै छ हिन्दू राष्ट्र र राजतन्त्रको मूल राष्ट्रिय मुद्दाका साथ पार्टी अघि बढिरहेको उहाँले बताउनुभयो कुशासनको अन्त्य गरेर भ्रष्टाचार मुक्त नेपाल बनाउने एजेन्डा राप्रपाको हो उहाँले भन्नुभयो मुलुकमा यथास्थितिको अन्त्य चाहने पक्षले आफूलाई मत दिने उहाँको भनाइ छ जनताको साथ र विश्वास नै आफ्नो जितको मुख्य आधार रहेको उहाँ बताउनुहुन्छ लिङदेनले गत दुई हजार चौहत्तर सालको निर्वाचनमा सिटौलालाई पराजित गर्नुभएको थियो गत दुई को सवा मा लिंग देन हजार चौहत्तरको सभा निर्वाचनमा अध्यक्ष लिङदेन चौवालिस हजार छ सय चौध मत ल्याएर विजयी हुनुभएको थियो भने नेता सिटौलाले एकतिस हजार एक सय उन्साठी मत ल्याउनुभएको थियो झापा क्षेत्र नम्बर तिन अन्तर्गत भद्रपुर नगरपालिकाको वडा नम्बर एकदेखि आठसम्म कञ्चनकवल गाउँपालिका बाह्रदशी गाउँपालिका हल्दीबारी गाउँपालिका र बिर्तामोड नगरपालिका वडा नम्बर दस पर्छ यस क्षेत्रमा अठाइस वडा र एक लाख एकतिस हजार चार सय बत्तीस मतदाता छन् गत दुई हजार उनासी वैशाख तीस गते सम्पन्न स्थानीय तह निर्वाचनमा कञ्चन कवलको अध्यक्षमा काङ्ग्रेस उपाध्यक्षमा एमाले हल्दीबारीको अध्यक्ष र उपाध्यक्ष दुवैमा राप्रपा र रा भद्रपुरमा नगर प्रमुखमा काङ्ग्रेस र रा उपप्रमुखमा राप्रपाले जितेको छ वडा मध्ये काङ्ग्रेसले सोह्र राप्रपाले पाँच एमाले चार माओवादीले दुई र एउटा वडा स्वतन्त्र उम्मेद्वारले जितेका छन्